सभाको बैठकमा विपक्षी दलले फेरि अवरोध गरेका छन्। Brain Battle Dharan Session 1 15 मिनेटका लागि स्थगित भएर सुरु भएको बैठकमा विपक्षी दलले उठेर विरोध जनाएका हुन्। उनीहरूले प्रधानमन्त्री बालेन शाहको विवादित अभिव्यक्ति सदनको रेकर्डबाट हटाउनु पर्ने र माफी माग्नु पर्ने अडान लिएका छन्। सभामुखले सदन चलाउन बसेर सहयोग गर्न आग्रह गर्दा पनि उठिरहेका छन्।